यदि तपाईले पनि गुगल क्रोम यूज गर्नुहुन्छ अनि गुगल क्रोम द्वारा तपाईले इंटरनेट द्वारा जति पनि तपाईको आफ्नो इन्फर्मेसन छ जति पनि आफ्नो डाटा छ अरु थर्ड पार्टी वेबसाइट मा ट्रान्सफर नहोस् अनि त्यसलाई सिक्योर राख्नु चाहनुहुन्छ भने आउनुहोस् आज फेरि पनि नयाँ भिडियो द्वारा हजुरले एउटा ज्ञान लगेर जानुहोस् जहाँ तपाईले आफ्नो गुगल क्रोम मा रहेका आफ्नो नेट मा रहेका इन्फर्मेसनहरु शेयर नहोस् यानी आफ्नो प्राइभेसी लाई सिक्योर राख्न सक्नुहुन्छ यो कुरालाई आज हामी चर्चा परिचर्चा गर्ने छ आउनुहोस् सुरु गरौ वेलकम ब्याक टु न्यू भिडियोस र स्वागत छ सबैजनालाई फेरि पनि नयाँ भिडियोमा सधैँ जै हातमा हात अनि साथमा साथ मिलाएर अघि बढौ हजुरको ज्ञान मलाई अनि मेरो ज्ञान हजुरलाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस् पुरानो हुनुहुन्छ भने बेल आइकनमा अन गरिदिनुहोस् आउनुहोस् सुरु गरौ र आज गुगल क्रोम सम्बन्धित हामी केही जानकारी साटगाट गर्नेछौँ गुगल क्रोमका ती त्यस्ता सेटिङ्सहरू सम्बन्धित हामी कुराकानी गर्नेछौँ र तपाईले पनि यदि गुगल क्रोममा यानि इन्टरनेटमा तपाईले पनि कुनै प्रकारको आफ्नो प्राइभेसीलाई कुनै प्रकारको आफ्नो एउटा डाटालाई अरू थर्ड पार्टिज फ्रड वेबसाइटमा लिक नहोस् भनेर यदि चाहनुहुन्छ भने भिडियोको अन्तिमसम्म बनिरहनुहोस् तपाईँले यहाँबाट गुगल क्रोममा आफ्नो मोबाइल फोनमा भएको गुगल क्रोमको सेटिङ्सद्वारा यो कुरालाई प्रोटेक्ट राख्न सक्नुहुन्छ र जति पनि सेटिङ्सहरू छ तपाईँले यस्तो होइन कि आज अन गऱ्यो सदैवहरूको लागि अन हुनेछ तपाईँले जहिले चाहियो जब चाहियो तपाईँको चिज तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ जहिले तपाईँले अफ राख्न चाहनुहुन्छ तहिले तपाईँले अफ राख्नुहोस् अन राख्न चाहनुहुन्छ अन राख्नुहोस् र गुगल क्रोममा तपाईँले यदि कुनै प्रकारको टपिक्समा कुनै प्रकारको विषयमा तपाईँले यदि सर्च गर्नुहुन्छ अनि त्यो कुरा कसैले नदेखोस् प्राइभेसी रहोस् थर्ड पार्टिज ब्राउजर्सहरूले ह्याक नगरोस् भनेर चाहनुहुन्छ भने त्यो कुरा पनि हामी आज यो सेटिङ्सद्वारा सिक्नेछौँ र गुगल क्रोमको यो सेटिङ्समा गएर मेरो मोबाइल फोनमा गएर तपाईँलाई राम्रोसँगले बताउनेछु भिडियोको अन्तिमसम्म बनिरहनुहोस् आशा गर्छु फेरि पनि तपाईँले नयाँ ज्ञान राम्रोसँगले लिएर जान सक्नुहुन्छ भनेर र यी कुराहरू कतिपय युजर्सहरूलाई थाहा होलान् यद्यपि नयाँ जति पनि जजसलाई थाहा छैन यो कुरा उहाँहरूको लागि एकदम राम्रो विषय भएर जानेछ र आउनुहोस् मोबाइलको स्क्रिनमा जाउँ सुरु गरौँ र अहिले भने तपाईँहरू मेरो मोबाइलको स्क्रिनमा आइसक्नु भएको छ र यहाँबाट तपाईँले सिम्पली देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको स्क्रिनलाई अनि यहाँबाट म सिम्पली यसलाई स्टार्ट गर्नेछु र तपाईँहरूले राम्रोसँगले ध्यानपूर्वक हेर्नुहोस् र गुगल क्रोममा जानुहोस् जहाँनिर मैले रेट मार्क गरेको छु तपाईँको पनि फोनमा गुगल क्रोम छ भने र यहाँ गइसकेपछि तपाईँले यस्तो इन्टरफेस पाउनुहुन्छ अभियसली र यो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई गुगल क्रोमको पार्टिकुलर त्यो जुन चाहिँ फिचर सेटिङ्स छ त्यसको बारेमा मात्रै आज बताउनेछु र अरू फिचर सेटिङ्सहरू म आउने दिनमा आउने भिडियोमा बताउनेछु र आज जुन कुरा लिएर आएको त्यो कुरा मात्रै म तपाईँलाई बताउनेछु तपाईँको डाटा इन्फर्मेसनलाई कसरी सिक्योर गर्न सक्नुहुन्छ यो कुरालाई म बताउनेछु र तपाईँले त्यो कुरालाई मात्रै ध्यान दिनुहोस् र अब भने तपाईँ यो खोलिसकेपछि सिम्पली राइट साइटको टप कर्नरमा तपाईँले मैले रेड मार्क गरेको छु जहाँनिर तिनवटा डट छ र तिनवटा डट भएको जग्गामा तपाईँले क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यदि तपाईँले यहाँनिर कुनै पनि इन्फर्मेसन फर इक्जाम्पल गुगलमा तपाईँले सर्च गर्ने कुराहरू अरू मान्छेहरूले नदेखोस् अरू भ्युअर्सहरूले नदेखोस् अरू युजर्सहरूले थाहा नपाओस् तपाईँले के सर्च गर्नुभयो तपाईँको मोबाइलमा हिस्ट्रीहरू नबसोस् भन्ने कुरा तपाईँले यदि चाहनुहुन्छ भने सिम्पली तपाईँले यो एउटा नम्बर टूमा इन्कग्निटो ट्याब भन्ने छ यो इन्कग्निटो ट्याबलाई अन गरेर तपाईँले कुनै पनि ब्राउजर चलाउनुहोस् ताकि तपाईँको कुनै पनि हिस्ट्री आफ्नो मोबाइल फोनमा ब्राउजरमा रहने छैन अरू कसैले पनि थाहा पाउने छैन यो एउटा हेल्प छ इन्कग्निटो ट्याब भन्ने अप्सन क्रोम ब्राउजरमा र यो तपाईँले युज गर्न सक्नुहुन्छ जति बेला तपाईँले आफ्नो प्राइभेसी आफ्नो चाहेको आफूले खोजेको टाइप गरेको कुनै पनि चिज इन्टरनेटमा यदि खोजिसकेपछि युज गरिसकेपछि त्यसलाई अरूले थाहा नपाओस् भन्ने कुरा चाहनुहुन्छ भने सिम्पली यसलाई अन गरेर युज गर्नुहोस् र अर्को तपाईँको छ यहाँनिर तपाईँ अहिले भने
त्यसकै मुनिपट्टि आएर सिधा आएर तपाईँ सेटिङ्समा जानुहोस्। जहाँ सेटिङ्स देखेको छ र सेटिङ्समा क्लिक गर्नुहोस्। सेटिङ्समा क्लिक गरिसकेपछि अब त्यस्तै प्रकारको त्यही रिलेटेड तपाईँको जति पनि डाटाहरू इन्फर्मेसनहरू लेख्नुहोस्, यानि तपाईँको जति पनि इन्फर्मेसन छ, मेलदेखि लिएर अकाउन्टहरू छ, तपाईँको फोनको डाटा, तपाईँको जति पनि साइटको डाटा, तपाईँले कुन चाहिँ जिमेल अकाउन्टदेखि लिएर पासवर्डहरू सेभ, तपाईँको जुनै पनि इन्फर्मेसन, त्यो इन्फर्मेसन तपाईँले अरू अनट्रस्टेड वेबसाइटहरू भयो, जति पनि एउटा फ्रड वेबसाइटहरू हुन्छ त्यस्तो वेबसाइटहरूबाट जोगाउनु चाहनुहुन्छ, त्यस्तो वेबसाइटहरूको लिङ्क चाहनुहुन्न, त्यस्तो वेबसाइट म चाहदिनँ, त्यस्तोमा म कामै गर्दिनँ, मलाई त्यस्तो नआओस्, फ्रड वेबसाइटहरू म एकदम सिक्योर भएर चलाउँछु भनेर सोच्नुभएको छ भने सिम्पली तपाईँले यो गुगल सर्च इन्जिन भन्ने छ, गुगल सर्च इन्जिनमा गएर तपाईँले ट्याप गर्नुहोस्। ओपन भइसकेपछि यहाँनिर तपाईँको 1, 2, 3, 4, 5 अप्सन छ। 5 तपाईँको गुगल जुन चाहिँ फोर्थ अप्सनमा छ एउटा डग डग भन्ने, डग डग गो भन्ने अप्सन, यसलाई ओपन गर्नुहोस् र अर्कै प्रकारको एउटा पेज खोलिन्छ जुन चाहिँ एउटा गुगलको पेज छ। त्यस्तै त्यहाँ गएर तपाईँले आरामले मजाले एकदम निर्धक्कसँगले युज गर्न सक्नुहुन्छ ताकि तपाईँले आफ्नो डाटाहरू गुमाउनुबाट बचाउन सक्नुहुन्छ आफ्नो प्राइभेसीलाई अरूको अनट्रस्टेड फ्रड वेबसाइटमा लिङ्क हुनदेखि। र आशा गर्छु यो पनि तपाईँलाई अवश्य नै जरुरी पर्नेछ कुनै दिन र तपाईँले यो कुरा जान्नुभयो भनेर। र यो बाहेक तपाईँले पछाडि आएर फेरि ब्याक भइसकेपछि, तपाईँ ब्याक भइसकेपछि फेरि पनि तपाईँ एकपल्ट ब्याक भएर जानुहोस् ताकि तपाईँलाई बुझ्नको लागि इजी होस्। फेरि पनि यो तिनवटा डटमा जानुहोस् र तिनवटा डटमा गइसकेपछि सेटिङ्समा जानुहोस्। सेटिङ्समा गइसकेपछि फेरि पनि यहाँ तल आएर यो एउटा साइट सेटिङ भन्ने गुगल क्रोमकै तपाईँको एउटा अप्सन छ, फिचर्स छ, यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि तपाईँले यहाँनिर धेरै प्रकारको अप्सन देख्नुहुँदैछ। फिलहालको लागि जुन कुरा मैले बताउनेछु त्यसलाई ध्यान दिनुहोस् किनभने अरू अप्सन्सहरूको बारेमा आउने दिनमा बताउनेछु। र यहाँनिर फर्स्टमै तपाईँको लिस्टमा एउटा यो कुकिज भन्ने छ। यो कुकिज के हो त, यसको बारेमा एउटा छुट्टै भिडियो बनाएर तपाईँको साथमा म प्रस्तुत गर्नेछु। अहिले भने तपाईँलाई छोटकारीमा जानकारी दिनेछु। यसलाई गएर ओपन गर्नुहोस् र यो बेसिकल्ली यो कुकिज के हो त, कुकिज तपाईँको जति पनि इन्फर्मेसन डाटाजहरू छ कलेक्ट गर्ने नेट थ्रुबाट, तपाईँको जस्तो एमाजोन, फ्लिपकार्ट, जति पनि ठुल्ठुलो यो पेपल्सहरू भयो, जति पनि राम्रो राम्रो जेन्युन वेबसाइटहरू छ, Alibaba.com, Alibaba Group, AliExpress, यस्तो प्रकारको जति पनि वेबसाइटहरू छ, एउटा जेन्युन वेबसाइटहरू चलाइरहेको वेबसाइटहरूले तपाईँले अनलाइन पर्चेस गर्दाखेरि, अनलाइन ट्रान्जेक्सन गर्दाखेरि, अनलाइन ब्याङ्किङहरूको वेबसाइटहरू भयो, त्यस्तोहरू एटिएम, पेटिएम, जति पनि यो कुराहरू छ अनलाइन हुने कुराहरू, त्यति बेला त यो कम्पनीले, यो पार्टिकुलर वेबसाइटले तपाईँलाई इन्फर्मेसन लिन्छ। तपाईँको कुनै पनि साइटहरूको लिँदा, फर इक्जाम्पल तपाईँले पेटिएममा गएर डाटा एकाउन्ट बनाउनु भयो, त्यति बेला तपाईँको इन्फर्मेसन लिन्छ थ्रु यो कुकिजले लिन्छ। यो कुकिजले काम गर्छ यो सब कुराहरू। कसरी चाहिँ तपाईँले सोच्नुहुन्छ, मैले त्यहाँ बनाएर राखेको कसरी थाहा भयो मेरो एकाउन्ट फेरि सेभै छ, त्यस्तो कुराहरू, र गुगलमा कसरी सेभ भएर राख्यो यो कुराहरू। तपाईँले कुकिजलाई यदि अफ गरेर चलाउनुहुन्छ भने कुनै पनि थर्ड पार्टिज वेबसाइटहरू खोलिँदैन आरामले। त्यसको लागि तपाईँलाई एउटा अलो भन्ने नोटिफिकेसन आउँछ, तपाईँले अलो गर्यो, इनेबल गरे कुकिज, तब मात्रै खोलिन्छ, तब मात्रै चल्छ। यदि तपाईँ त्यस्तो प्रकारको वेबसाइटहरू चाहनुहुन्न, अभियसली तपाईँले जेन्युन वेबसाइट चाहिन्छ, सबै मान्छेलाई जेन्युन वेबसाइट चाहिन्छ। जेन्युन वेबसाइट चलाउँदा तपाईँले इजीसँगले युज गर्नु सक्नुहुन्छ। कुनै बेला मान्छेको लाइफमा त्यस्तो फ्रस्ट्रेट, अहिले ह्याकर्सहरूको टाइममा ह्याकर्सहरू बढेर गएको छ र अनट्रस्टेड वेबसाइटहरू आइरहेको छ, त्यो टाइममा तपाईँले युज गर्नु सक्नुहुन्छ यो जुन चाहिँ यसलाई इनेबल गरेर। यहाँनिर दुईवटा अप्सन छ, फर्स्ट छ तपाईँको यो छ र सेकेन्ड छ यो छ। र फर्स्टमा तपाईँको, फर्स्टमा त्यो छ र सेकेन्डमा यो छ। फर्स्टमा तपाईँको जुन चाहिँ अलो साइट टु सेभ एन्ड रिड कुकी डाटा रिकमेन्डेड भनेर भनेको छ भने, तपाईँको यो कुनै पनि रिकमेन्डेड तपाईँको साइटहरूलाई तपाईँको कुकिज
रिड गर्ने तपाईँको इन्फर्मेसन रिड गर्ने जानकारी दिनु भनेर तपाईँलाई भनेको छ. अहिले मैले अन गरेर राखेको छु र फर इक्जाम्पल तलमुनि चाहिँ तपाईँको के छ भने ब्लक थर्ड पार्टी वुकिज भनेर भनेको छ. यसलाई चाहिँ मैले ब्लकै गरेर राखेको छु किनभने थर्ड पार्टिज कुकिजहरू किन चाहिने, अनट्रस्टेड कतिवटा डाटाहरू आउँछ, त्यस्तो प्रकारले हाम्रो मोबाइलहरू ह्याक हुने, हाम्रो इन्फर्मेसनहरू ह्याक हुने काम हुन्छ र यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले. यहाँबाट अहिले यति बुझ्नुहोस् कि कुकिज के हो, तपाईँले सिम्पली छोटो जानकारीमा बुझ्नुहोस् र कुकिज तपाईँले किन ओपन राख्नुपर्ने त्यो कुरा बुझ्नुभयो, कि तपाईँले कुनै पनि अनलाइन पर्चेसहरू भयो जेन्युन वेबसाइटहरू युज गर्दा तपाईँको कुकिज इनेबल गर्नु जरुरी छ, र तपाईँलाई कुनै पनि अनट्रस्टेड अब यदि तपाईँलाई डर छ, तपाईँलाई विश्वास छैन त्यो वेबसाइटमा भने तपाईँले अफ गरेर युज गर्नुहोस् र सिम्पली यसलाई यो जुन चाहिँ ग्रिन ब्लु बटन छ यसलाई अफ गरिदिनुहोस् अनि युज गर्नुहोस् र तपाईँलाई तल्लोपट्टिको थर्ड पार्टिज भनिएको चाहिँ तपाईँको कतिवटा थर्ड पार्टिज वेबसाइटहरू हुन्छ अनट्रस्टेड हुन्छ होइन, कतिवटा तपाईँको फोन युजहरू गर्दा एडहरू आइरहेको हुन्छ, त्यस्तो एडहरू आइरहेको यहाँ थिच्नुहोस् यति पाउँछ उति पाउँछ पैसा प्राइस पाउँछ त्यस्तो वेबसाइटहरूदेखि चाहिँ ब्लक गरेर राख्नु छ भने यो तपाईँले सिम्पली ब्लक गरेर राख्न सक्नुहुन्छ. र आशा गर्छु तपाईँले यी कुराहरू क्रोम ब्राउजरको छोटकारीमा बुझ्नुभयो जान्नुभयो भनेर, र तपाईँले जानुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भने पूर्ण आशा छ, विश्वास छ, र तपाईँले बेल आइकनलाई पनि अन गरिदिनुहुन्छ भनेर, अनि लाइक सेयर कमेन्ट पनि गरिदिनुहुन्छ भनेर धन्यवाद. फेरि भेटौँला नयाँ भिडियोमा.